वहाँ को गोर्खा नेटवर्क प्रणाली में छन्जेल को अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औल्याएर नि के गरिया छ नेपाल सरकारले आवश्यक कारबाहीको निम्ति कानून सम्मत कारबाहीको निम्ति सिफारिस गरिया छ। गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चलिया रहेछ। जीवी रवि र छविको सही भएको चाहिँ अलिखित भयो भने यसो हुन्छ कि सरकार प्रतिवेदन गलत हुन्छ कि रविजी गलत हुन्छन्, एक दिन त कोर्ट दिनुहोस्, अध्ययन गर्नुहोस् अनि यसको जवाफ त्यो हेर्ने पाउनुहुन्छ। जुन आरोप जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ। किनभने यो समितिले अब प्रतिवेदनमा जे लेखिएको छ जजसलाई दोषी भनिएको छ त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ प्रतिवेदनले जजसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। महामन्त्रीले राजनीति के कुरा भनेको छ त्यो विषय आएन, अध्ययन गरेपछि महामन्त्रीलाई क्वेसन्स गर्ने हो। अब अहिले प्रतिवेदनमै 85 करोड त आयो भने उल्लेख गरिसक्यो त त्यो चाहिँ लिखित अलिखित भन्ने हुन्छ लिएको कुरा, अनि तिनैजनाको सही भएको अलिखितमा हुन्छ त। जीवी रवि र छविको सही भएको चाहिँ अलिखित भयो भने यसो हुन्छ। अनि अझै क्वेसन गरिरहनु भएको सहकारीको विषय थियो आज टुङ्गिएको छ, जुन 3 महिनाभन्दा अलिक बढी समय लिनुभएको छ, के निर्कोल भयो, के कुरामा चाहिँ अन्त्यमा सबै सदस्यहरूले चाहिँ गर्नुभयो, निचोड के आयो होला? हामीलाई सम्मानित सदनबाट 4 महिना कार्यादेश सहित जो म्यान्डेट दिएको थियो 3 महिनाको कार्यावधि दिएको थियो, त्यो कार्यावधिभित्र हामीले यो प्रतिवेदन लेखन प्रक्रिया पुरा गर्न सकिएन। फेरि 15 दिनको अवधि थपिएको अवधिमा समग्रमा सहकारी क्षेत्रमा देखिएका समस्याहरू मुख्यतः नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या र नियतजन्य समस्या, कयौँ परिस्थितिजन्य र अनुभवजन्य पनि समस्या छन्। समस्याको पहिचान गर्ने कुरा विभिन्न आयोगहरू, समितिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, सरकारी गैर सरकारी विज्ञहरूसँग हाम्रो पर्याप्त छलफल परामर्श सुझाव र सम्बन्धित सहकारी पीडितसँग चाहिँ हाम्रो चाहिँ परामर्श सुझावहरू, त्यसपछि पीडकहरूसँगै बयान, जेलमा बसेका अरू बाहिर भएका झन् 55 जनासँगको बयानबाट हामीले समग्र सहकारी क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने एउटा पाटो र सहकारी ठगी प्रकरणमा संलग्न पात्रहरूलाई कारवाहीको निम्ति सिफारिस गर्ने दुईवटा पाटो। एउटा चाहिँ हामीले सहकारी क्षेत्रमा मुख्यतः समस्या नियमनको देखिया छ, नियमनकारी निकाय बलियो नहुँदाखेरि जो समस्या पैदा भयो त्यो पनि अरबौँको एउटै व्यक्तिले 8 अरब 10 अरब जो ठगी गर्ने 33 अरबसम्म ठगी गर्ने जो समस्या देख्यो यसलाई चाहिँ ठगी गर्न नसक्ने गरी नै हामीले अब चाहिँ एउटा कर्जा सुरक्षण केन्द्र कर्जा सुरक्षण कोष खडा गर्ने, त्यसपछि छुट्टै एउटा फाइनेन्सियल इन्टेलिजेन्स ब्युरो बनाउने एफआइबी भनिन्छ, जो आर्थिक अनुसन्धान ब्युरो छुट्टै बनाउनु पर्यो, अख्तियारबाट मात्र प्राप्त भएन, भ्रष्टाचार नियन्त्रण भएन लगायतका सुझावहरू जो हामीले चाहिँ तत्काल जस्तो एउटा चाहिँ हामीले भनेका छौँ यो कोपोमिक्समा अनिवार्य जाने त्यसो नगरिकन एकद्वार प्रणाली र नेपाल राष्ट्र बैङ्कको नियमलाई अनिवार्य बनाउने लगायतका चाहिँ नीतिगत कानुनी र संरचनात्मक समस्या पनि सुधार गर्ने, मुख्यतः जो जो सहकारी ठगी प्रकरणमा जोडिएका छन् ती ठगहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति नेपाल सरकारलाई हामीले कारवाहीको निम्ति सिफारिस गरेका छौँ। तपाईँहरूको संसदीय छानबिन समिति रवि लामिछानेको विषय सदनमा उठेपछि लामो रस्साकस्सीका बाल भएको छ, यो सहकारीले के रिपोर्ट दिन्छ भन्ने विषयले धेरैको राजनीतिक भविष्य पनि निर्धारण गर्छ, किनकि दोषी करार गर्ने या नगर्नेमाथि राजनीति छोड्नेसम्मको चाहिँ शीर्ष नेताहरूले चाहिँ यी उभिएर भन्नुभएको छ, के आयो रवि लामिछानेको विषयमाथि निष्कर्ष, त्यो जिस्टमा बताइदिनुहोस् त। मान्य रवि लामिछानेजीको सहकारीसँग सम्बन्ध देखिँदैन, उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनु हुन्न र सदस्य पनि देखिनु हुन्न। सहकारीको पुँजी मुख्यतः 5 वटा सहकारी होइन सहारा, सुप्रिम, सुडलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीवी राई देखिन्छ, जीवी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीवी राई जीवी एन्ड कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ, र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, मान्य रवि लामिछानेको समलनता देखिन्छ। भले त्यो आफैमा गैर कानुनी पुँजी प्रभाव हो र त्यसको गैर कानुनी पुँजीको चाहिँ के खर्च पनि गैर कानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन मान्य रवि लामिछानेले लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत सहकारी मार्फत आएको बजेट,
के अरे पुँजी त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैर कानुनी तपाईँ एउटा प्रभाव भएको पुँजी गैर कानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कार्य कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्विट इक्विटी मैले लिएको भन्नुभएको छ त्यो हाम्रो गैर कानुन छ कम्पनी ऐनले त्यो पनि मिल्दैन लिन मिल्दैन त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रालीमा छन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिया छ नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिया छ। सरकार पक्षको कमजोरीको कारणले गर्दा रविको नाममा पैसा आयो अथवा ग्यालेक्सी किन भन्दा लिन नमिल्ने किसिमको छ नि त त्यहाँ सरकार पक्षको पनि कमजोर देखियो। अब होइन हामीले प्रश्न के भनेका छौँ भने त्यहाँ पर्याप्त प्रमाणहरू जो जो प्रमाण आएका छन् मान्य रवि लामिछानेजीले पनि चेक काट्नु भएको छ चेकको हतकट्टी छ होइन सबै एउटा चेक जहाँ जीवी राईले एउटा चेक 40 लाखको चेक काटेको छ अरू सबै चेकहरू मान्य रवि लामिछाने मात्र काटिया छन् संयुक्त चाहिँ अब खाता छ तर एकजनाले सहयोग गर्दा पुग्ने होइन 3 among 1 तिनवटामध्ये एउटाले सहयोग गर्दा हुने भएपछि मैले जोड्न खोजेँ उहाँको त्यो सेयरको स्वामित्व जो मान्य रवि लामिछानेले लिनुभयो त्यो पनि गैर कानुनी कम्पनी रजिस्ट्रारले चाहिँ उहाँलाई स्वामित्व हस्तान्तरण त्यो पनि गैर कानुनी र गोर्खा मिडिया प्राली अन्तर्गत जो ग्लोबल आइएमएले खाता खोल्ने अरू अरू चिज त्यो गैर कानुनी गतिविधिमा धेरै संलग्न छ ती गैर कानुनी गतिविधिमा हो होइन राज्य पनि जिम्मेवार छ हामीले के सिफारिस गरेका छौँ ज जसले कमजोरी गरेका छ कम्पनी रजिस्ट्रारको भयो बैङ्क भयो होइन सहकारी नै भयो सहकारी गरेर सञ्चालक व्यवस्थापकहरूले पुँजी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रालीमा गरेका छन् 5 वटा सहकारी हुन्छ ज जसले गल्ती गरेका छन् उनीहरूको राज्य नभनौँ राज्य माता त अख्तियारप्राप्त अधिकारी अख्तियारप्राप्त अधिकारी जो त्यति बेला को हुनुहुन्थ्यो उहाँहरूलाई पनि कारवाही गर्नको निम्ति हामी सिफारिस गरेका छौँ। अनि मैले प्रश्न भने सहकारी मार्फत गोर्खा मिडिया नेटवर्क प्रालीमा पुँजी आएको छ त्यो पुँजी ल्याउने भरिया चाहिँ जीवी राई छ त्यहाँ उहाँको संलग्नता देखिँदैन तर गोर्खा मिडिया प्रालीमा आएको 65 करोड खर्च जो पुँजी त्यो खर्च गर्ने प्रक्रियामा चाहिँ के छ फेरि रवि लामिछानेको त्यहाँ नेतृत्व सहभागिता देखिन्छ किन उहाँ त्यहाँको एमडी हुनुहुन्छ एमडी मात्र हुनुहुन्न उहाँ चाहिँ सिग्नेचरकर्ता हुनुहुन्छ सही गर्नुहुन्छ होइन उहाँले भन्नुभएको छ उहाँको दावा दलिल छ कि कर्मचारीलाई तलब दिने के गर्ने भन्नुभएको छ तर त्यो गैर कानुनी पुँजी परिचालनमा उहाँको जो संलग्नता देख्यो त्यस कारण उहाँको संलग्नता पनि गैर कानुनी भयो भन्ने अर्थमा हामीले कारवाही सिफारिस गरौँ धन्यवाद। होइन मान्य धनराज गुरुङको पनि प्रारम्भिक अनुसन्धान हामीले त्यसको निष्कर्ष पुग्न सकेका छैन थप अनुसन्धानको निम्ति नेपाल सरकारलाई हामीले सिफारिस गरेका छौँ हामीले बाँकी अनुसन्धान प्रारम्भिक अनुसन्धानबाट उहाँको आर्थिक अपचलन सहभागिता देखिन्छ संलग्नता देखिन्छ उहाँको चाहिँ सम्बन्ध विच्छेद पनि गैर कानुनी जस्तो के अरे नक्कली देखिन्छ कानुनी सम्मत छ तर नक्कली जस्तो देखिन्छ किन अनुसन्धानमा होइन उहाँले 76 डिभोर्स मैले भन्नै पर्छ 76 सम्बन्ध विच्छेद गर्नुभएको छ 77 फेरि म्याडमलाई चाहिँ साची राखेर ऋण लिनुभएको छ फेरि केही समय अगाडि चाहिँ उहाँको म्याडमको किस्ता 84 लाख तिरिया देखिन्छ त्यस कारणले उहाँको संलग्नता देखिन्छ तर अब तार्किक निष्कर्षमा पुग्न अनुसन्धान प्रक्रिया बाँकी छ थप अनुसन्धान चाहिँ नेपाल सरकारलाई हामीले निवेदन गरेका छौँ धन्यवाद। सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्थ्यो उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन सभामुखलाई उहाँले बुझाउनु भएको छ सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नुभएको थियो गोर्खा मिडिया प्रालीमा र सहकारीको चाहिँ मेम्बर होइन गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं मेम्बर होइन भन्नुभएको छ र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने लिनै नमिल्ने पैसा
लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ, अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हिँड्नुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के छ होइन त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्दा भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछि यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छैन भन्ने कुरा त यसबाट जज हुने कुरा हो नि। त्यो त अब सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ भनेपछि त त्यो सार्वजनिक भइहाल्छ नि। अब सबै सांसदहरूको हात हातमा पुग्या कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छैन भनेपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारवाही चाहिँ अगाडि बढाउने कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरू निर्भर गर्छ। होइन सहकारी वा चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन यो त यत्तिकै ल्याएर राखिदिएछ त्यहाँ त्यत्तिकै जम्मा गर्दैछ हामीलाई चाहिँदै नचाहिएको कुरा लिनै नचाहेको कुरा भनेर चाहिँ भन्नु मिल्दैन। ती कुरा त अब डिटेलमा आइहाल्छ नि। संलग्नता छ सहकारी ठैमा भन्थ्यो रवि लामी छानेले अघि भन्नु मैले क्लिन चिट पाएँ भनेपछि तपाईँले बेकारको आरोप लाउनु भएको। तपाईँ पहिला प्रतिवेदन अध्ययन गर्नुहोस् तपाईँहरू होइन हातमा परेपछि प्रतिवेदन अध्ययन गर्नुहोस्। अध्यक्षले भनेको देख्नुभएन 85 करोड त केही काहीँ नसोधिकन उहाँहरूकै संस्थामा आएको रहेछ। टिभी चलाउनेले सबै सहकारीबाट ल्याएर तलब भत्ता खाएको त्यो ठिक गैर कानुनी हो कि कानुनी हो सहकारीको पैसा त्यहीँबाट जानुहोस्। कमसेकम प्रतिवेदन अध्ययन गर्नुहोस्। प्रतिवेदनमा जीवी रवि र छवि तिनटैको नाम उल्लेख गरेको छ। जीवी रवि छवि तिनटै बिबी ए पनि परे होला नि बी पनि परे। त्यो अध्ययन गरिसकेपछि अनि उहाँले क्लिन चिट पाउनुभयो कि बिलिन चिट पाउनुभयो त्यतिखेर थाहा पाउनुहुन्छ। होइन होइन एउटा कुरा सुन्नुहोस् न के गर्नुभयो भन्ने पहिला प्रतिवेदन पढिदिनुहोस् न। उहाँले आज भन्नुहोला एउटा त गलत हुन्छ नि कि सरकार प्रतिवेदन गलत हुन्छ कि रविजी गलत हुन्छ नि। एक दिन त कुर्दिनुहोस् अध्ययन गर्नुहोस् अनि यसको जवाफ त्यही पाउनुहुन्छ। संसदको हातमा परेपछि हामी तपाईँहरूलाई पनि जस्ता तस्तै दिन्छौँ दिन्छु होइन। अब धेरै ठुलो छ आज रातिसम्म उहाँहरू बसेर तयार गर्नुभएको छ। एकै दिन छाप्न ओर्न पनि सबै सांसदहरूलाई पुर्याउन समय लाग्छ नै त्यसैले एक दुई दिन लाग्छ तपाईँहरू पाउनुहुन्छ। साथीहरू खुसी हुनुभएकोमा धन्यवाद। आयोगै गठन गर्नु हुँदैन भन्ने साथीहरू प्रतिवेदन आउँदा खुसी हुनुभयो। अब हामी पनि चाहन्थ्यौँ गलत गरेको छैन भनेदेखि उहाँहरूको नाउँ इन्भल्भ नहोस् भने हामी कोही पनि गलत गर्नेलाई सरकारलाई कारवाही गर्न र त्यसलाई कार्यान्वयन गर्न सभामुखले आजै निर्देशन दिनुभएको छ। कमसेकम रविजीले पनि पढ्नुहुन्छ अरूले पनि पढ्नुहुन्छ सरकारले पनि अध्ययन गर्छ र अरू प्रक्रियामा जान्छ। तपाईँहरूलाई धन्यवाद दसैँको शुभकामना। अब फेरि दसैँ पछाडि हामी भेटौँ सबै साथीहरू। हामीले कसैलाई पनि मेरो उपसभापति मै भए पनि अरू भए पनि छोड्नुपर्छ भन्ने छौँ। त्यत्रो फेक रिपोर्ट आएको छ हाम्रो माननीय सरिता प्रसाईले भन्नुहुन्थ्यो क्या ऋण धनी फेक कम्पनी फेक लोन दिने फेक लिने फेक यो गर्दा पनि के हेरेर सरकार बस्यो र हामीलाई पनि अचम्म लागेको छ। त्यही प्रतिवेदन हेर्दा तपाईँहरूले देख्नुभयो सम्बन्ध कायम गर्दा पनि फेक विच्छेद पनि फेक हो भने यो झन् फेक हो। धन्यवाद। यही प्रमाण हो त सबै प्रतिवेदनमा आयो भने हेर्नुहोस् न अनि त्यसरी प्रतिक्रिया दिनुहोस्। त्यो पनि प्रतिवेदनमा के आएको छ हेर्नुहोस् न गलत गरेको छ भने त कारवाहीमा आउनुपर्छ भनेकै छ नि।
ए बाबा प्रतिवेदनमा उल्लेख गरियो भने किन रेस्टोरम घेराउ गर्नु पर्यो परो भने सकिहाल्यो नि किन घेर्नु पर्यो त तपाईँहरू फेरि घेर्दै हुनुहुन्छ ल धन्यवाद कर्मचारीको प्रतिवेदन आयो हो राष्ट्रपतिका सभापतिले मैले त क्लिन चिट पाएँ मैले हिजो पनि भन्दै आएको थिएँ हेर्यो नि होइन मेरो संयता सहकारीबाट पैसा चाहिँ ल्याउनेमा रहेनछ नि भनेर जानुभयो के हो यो विषय जनता झुक्किए के तपाईँहरू एक पक्षले चाहिँ होइन उहाँ दोषी भन्ने उहाँले होइन भन्नुहुन्छ के रहेछ विषय बताउनुहोस् त तपाईँ त हिजो समिति बन्दै गर्दा उहाँ निर्दोष भन्नेमा हुनुहुन्छ आज के छ सहकारीभित्रको छानबिन गर्नका लागि त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो संसदको एउटा विशेष समिति बनाइएको थियो त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ प्रतिवेदन उपर जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ अब प्रतिवेदनमा जे लेखिएको छ जसलाई दोषी भनिएको छ त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन जो दोषी हुन् तिनलाई कारवाही हुन्छ र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलिक हामीलाई लाभ नै हुन्छ अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ र यहाँलाई यति भनौँ प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ त्यहाँ भएका व्यतिथिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ म यस सन्दर्भमा यति राख्न चाहन्छु यो प्रतिवेदन तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु म तेरियाएर भन्न चाहन्छु सार्वजनिक त आजै सदनमा आएको डकुमेन्ट खुला हुन्छ यो डकुमेन्ट हाम्रा पनि हातमा आउँछ जस्ताको तस्तै यहाँहरूले पनि भोलि पछि अध्ययन गर्न पाउने अवस्था बन्छ मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन विगतको एउटा संशय थियो विगतमा चाहिँ प्रतिवेदनै नआउने समिति बन्ने प्रतिवेदन नआउने आए पनि लुक्ने थियो तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिबन्ध त्यहाँ टेबल भएको छ नि पहिलो कुरा यो उपलब्धिपूर्ण हो यस बमोजिम कार्यान्वयन गर्नका लागि कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो दोस्रो महत्त्वपूर्ण कुरा भयो अब भोलि पर्सिदेखि माननीय सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ त्यो अर्को महत्त्वपूर्ण कुरा भयो त्यस बमोजिम हामी खबरदारी गर्छौँ सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस् त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ हस् थ्याङ्क यू सो मच